सो हेलो फ्रेंड्स, वेलकम बैक टू माई चैनल स्टडी क्लिप्स। होप यू अल आर गुड। आज को भिडियो में हामी फाइनल एकाउंट को कुरा गर्छौं, जुन कि 11 क्लास को फाइनल एग्जाम में 15 मार्क्स को आउने गर्छ। 15 मार्क्स, साफ 15 मार्क्स, पुरै यति एक छैडी मार्क्स यसमा आउँछ। र 11 क्लास में मात्र हैन, 12 क्लास में पनि यो आउँछ। 12 क्लास में 12 मार्क्स को आउँछ। 12 क्लास में गएर एउटा प्रॉफिट एंड लॉस एप्रोप्रिएशन अकाउंट थपिन्छ र अलि यसको मार्क्स पनि घट्छ। सो यो हिसाब धेरै नै इम्पोर्टेन्ट रहेको छ, किनकि यो 11 क्लास में पनि आउँछ र 12 क्लास में पनि आउँछ र यसले बढी मार्क्स पनि दिन्छ। अरु हिसाबको कम्पेयरमा हेर्दा यसले बढी मार्क्स दिन्छ। सो यसलाई राम्रोसँग सिरियस भएर पढ्नुस्। सो अब पहिला बुझिहालौँ कि हामी फाइनल एकाउन्ट भनेको के हो। फाइनल एकाउंट इज द फाइनल प्रोसेस अफ एकाउंटिंग सिस्टम। मतलब कि कुनै पनि बिजनेसले गरेको ट्रान्जेक्सनहरूलाई रेकर्ड गर्नको लागि हामी फर्स्टली केमा जर्नल इन्ट्री बनाउँछौँ त्यसको लागि। अनि त्यसपछि के जुन लेजर के हुन्छ त्यो सबै बनाएर लास्टमा जुन हामी रेकर्ड गर्छौँ त्यसलाई नै है हामी फाइनल एकाउन्ट भन्छौँ। सबभन्दा लास्टमा कुनै पनि बिजनेसको ट्रान्जेक्सनहरू रेकर्ड गर्छौँ हामी फाइनल एकाउन्टमा। फाइनल एकाउन्टमा हामी 11 क्लास को फाइनल एकाउंट में हामी नर्मली यहाँ ट्रेडिंग अकाउंट, प्रॉफिट एंड लॉस अकाउंट एंड बैलेंस शीट जुन तपाई एक एक गरेर 10 क्लास में पनि पढ्नु भयो होला। ट्रेडिंग अकाउंट भनेको व्यापार खाता र प्रॉफिट एंड लॉस अकाउंट भनेको नाफा नोक्सान, यो पनि पढ्नु भयो होला 10 क्लास में। र बैलेंस शीट पनि 10 क्लास में पढाइ हुन्छ। यदि तपाई अकाउंट लिएर 10 क्लास में पढ्नु भएछ भने सब तपाईलाई आउँछ होला। अब हामी फाइनल अकाउंट को अलि कन्सेप्ट बुझ्यौं। अब यो तीनटैको अलग अलग विशेषताहरू रहेको हुन्छ। जस्तै यहाँ के छ, ट्रेडिङ अकाउन्ट। अब ट्रेडिङ अकाउन्ट किन बनाइन्छ त? टु फाइन्ड आउट ग्रस, यहाँ हेर्ने ग्रस प्रॉफिट एन्ड ग्रस लस। कुनै पनि बिजनेसको हामी ग्रस प्रॉफिट र ग्रस लस पत्ता लगाउनको लागि हामी ट्रेडिङ अकाउन्ट बनाउँछौँ। र यसमा अब के रेकर्ड गर्ने, कुन ट्रान्जेक्सनहरू, कुन आइटम्सहरूलाई हामी ट्रेडिङ अकाउन्टमा रेकर्ड गर्ने। यसमा पनि हामीले डिआर र सिआर हामी गरेर देखाउनु पर्छ टी फर्ममा। जस्तै यो तीनटैको फर्मेट भनेको एक जस्तो नै हुन्छ। यहाँ टी रूपमा के यता सिआर हुन्छ र यता डिआर हुन्छ। क्रेडिटमा जाने ट्रान्जेक्सनहरू आइटम्सहरूलाई हामी क्रेडिटतिर लेख्छौँ, मतलब यसको यो क्रेडिट साइडतिर लेख्छौँ। र डेबिटमा आउने हामी अलगै हामी डेबिटतिर लेख्छौँ। यो तीनटैको फर्मेट भनेको एक जस्तै नै हुन्छ, मात्र यहाँ नाम चेन्ज गर्यो भने अलि यो फर्मेट चेन्ज भइहाल्छ। अब यो ट्रेडिङ अकाउन्टको डिआर साइडमा कुन ट्रान्जेक्सन आइटम्स रेकर्ड गर्ने र सिआर साइडमा के रेकर्ड गर्ने भने अहिले बुझौँ। यहाँ अब यहाँ के रहेछ भने अल फ्याक्ट्री एक्सपेन्सेस, जति पनि फ्याक्ट्री एक्सपेन्सेसहरू हुन्छ, फ्याक्ट्रीभित्र भएको खर्चहरू हुन्छ त्यसलाई, र म्यानुफ्याक्चरिङ एक्सपेन्सेस एन्ड प्रोडक्सन एक्सपेन्सेस, जति पनि फ्याक्ट्रीमा भएको कुनै पनि वस्तु उत्पादन गर्नका लागि लाग्ने खर्चहरू हुन्छ त्यो सबै खर्चहरूलाई हामी यो ट्रेडिङ अकाउन्टको हामी डिआर साइडमा रेकर्ड गर्छौँ। जस्तै हेरिहाल्नुहोस्, र यो चाहनुहुन्छ भने तपाईँ रेकर्ड गरे पनि हुन्छ, आफ्नो कपीमा नोट गरे पनि हुन्छ। सो यसको डिआर साइडमा आउने ट्रान्जेक्सन बुझ्नुभयो। र अब यहाँ सिआर साइडमा हेर्ने, सिआर साइडमा सेल्स, सिआर साइडमा सेल्स र सेल्स रिटर्न। यदि सेल्स रिटर्न दिएको छ भने हामी सेल्सबाट माइनस गर्छौँ। सेल्स यहाँ सेल्स दिएको छ र सेल्स रिटर्न पनि छ भने हामी सेल्सबाट सेल्स रिटर्न घटाउँछौँ। र एउटा के हुन्छ, क्लोजिङ स्टक। यो ट्रेडिङ अकाउन्टको सिआर साइडमा 3वटा ट्रान्जेक्सन सधैँ यो 3वटा आइटम्सहरू मात्र हुन्छ र सधैँको लागि नै यो 3वटा मात्र हुन्छ यसको क्रेडिट साइडमा। र डेबिट साइडमा तपाईँ हेरिसक्नुभयो होला। अब हेर्ने प्रॉफिट एन्ड लस। प्रॉफिट एन्ड लस अकाउन्ट हामी टु फाइन्ड आउट नेट प्रॉफिट एन्ड लस। कुनै पनि बिजनेसको नेट प्रॉफिट र नेट लस पत्ता लगाउनको लागि हामी प्रॉफिट एन्ड लस अकाउन्ट बनाउँछौँ। अब यसको डिआर साइडमा के रेकर्ड गर्ने, कुन आइटम्स रेकर्ड गर्ने, र सिआर साइडमा कुन आइटम्स रेकर्ड गर्ने भने बुझौँ। जस्तै यहाँ के छ, अल अफिस एन्ड एडमिनिस्ट्रेसन, जति पनि कार्यालय र प्रशासनिक खर्चहरू हुन्छ, जस्तै स्यालेरी, रेन्ट, त्यो सबै पेड गर्छौँ हामी। त्यस्ता खर्चहरूलाई हामी यसमा रेकर्ड गर्छौँ। अब के छ, सेलिङ एन्ड डिस्ट्रिब्युसन, जुन पनि
प्रोडक्ट मतलब प्रोड्युस भइसकेपछि हामी त्यसलाई बेच्नको लागि हामी ओसार पसार गर्छौँ, डिस्ट्रिब्युट गर्छौँ, सेल गर्छौँ। त्यो सबै कामहरू गर्दा हुने खर्चहरू, एक्सपेन्सेसहरूलाई चाहिँ हामी यो प्रॉफिट एन्ड लस अकाउन्टको चाहिँ हामी डिआर साइडमा रेकर्ड गर्छौँ। अनि यसको डिआर साइडमा रेकर्ड गर्ने। अब यसको क्रेडिटमा के रेकर्ड गर्ने भने अल फाइनेन्सियल इन्कम, फाइनल इन्कम, जति पनि फाइनल इन्कमहरू हुन्छ, जस्तै अब रेन्ट पेड भन्यो भने त्यो हाम्रो एक्सपेन्सेस भयो र यसको डिआर साइडमा रेकर्ड गर्ने। तर त्यही रेन्ट रिसिभ भन्यो भने यसलाई हामी क्रेडिट साइडमा रेकर्ड गर्ने। जस्तै यहाँ के छ, एनी इन्कम रिसिभड, जुन पनि इन्कम रिसिभ भनिदियो नि, रिसिभ, सो हामी यसलाई चाहिँ हामी यहाँ केमा प्रॉफिट एन्ड लस अकाउन्टमा हामी रेकर्ड गर्ने। सो यसको डेबिट र क्रेडिटमा आउने ट्रान्जेक्सनहरूलाई अलि हेरिहाल्नुहोस्। र यसलाई तपाईले नोट गरेर हुन्छ, जसले गर्दा तपाईलाई सजिलो हुन्छ यो हिसाब प्रिपेयर गर्नलाई। सो अब प्रॉफिट एन्ड लस चाहिँ बुझ्नुभयो। अब चाहिँ हेर्ने ब्यालेन्स सिट। यसले के गर्छ भने टु फाइन्ड आउट द फाइनेन्शियल पोजिसन कि कुन कम्पनी चाहिँ प्रॉफिट अर्निङ गर्दैछ वा कुन कम्पनी बजारमा देशमा नम्बर 1 मा रहेछ वा नम्बर 2 मा रहेछ भने फाइनेन्शियल पोजिसन, आर्थिक चाहिँ स्थिति यसले बताउने गर्छ कि कुन बिजनेस राम्रो प्रॉफिट अर्निङ गर्दैछ भनेर बताउँछ। अब यसमा चाहिँ हामी जति पनि एसेट्सहरू हुन्छ, जस्तै ल्यान्ड, बिल्डिङ, फर्निचर, जति पनि सम्पत्तिहरू हुन्छ त्यसलाई चाहिँ हामी डिआर साइड र ब्यालेन्स सिटमा चाहिँ हामी त्यस्तो डिआर र सिआर भनेर लेख्दैनौँ। हामी यो यसमा चाहिँ डिआर सिआर हुँदैन। डिआरमा चाहिँ हामी एसेट्स भनेर लेख्छौँ, डिआर तिर हामी एसेट्स भनेर लेख्छौँ र सिआर चाहिँ क्रेडिटतिर चाहिँ हामी क्यापिटल एन्ड लायबिलिटिज भनेर लेख्छौँ। सो जति पनि एसेट्सहरू हुन्छ त्यसलाई हामी डिआर यानी एसेट साइड लेख्ने, जस्तै ल्यान्ड, बिल्डिङ, फर्निचर यो सबै लेख्ने। र जति पनि क्यापिटल हुन्छ, क्यापिटल एन्ड लायबिलिटिज मतलब हामीले पे गर्नुपर्ने हाम्रो दायित्व। सो हाम्रो जति पनि क्यापिटल र लायबिलिटिज हुन्छ त्यसलाई हामी सिआर साइड यानी क्यापिटल एन्ड लायबिलिटिज साइड रेकर्ड गर्ने। सो यो तीनटै अकाउन्टले चाहिँ फरक कुराहरू बताउँछ र यो तीनटै अकाउन्ट बनाइसकेपछि हामी जब फाइनल रिजल्टमा पुग्छौँ, सो त्यो फाइनल रिजल्टले चाहिँ कुनै पनि कम्पनीको बारेमा बताउँछ कि कुन कम्पनी चाहिँ लड्डु फरुवा कम्पनी रहेछ कि ढेल फरुवा कम्पनी रहेछ। अब लड्डु फरुवा मतलब कुन कम्पनी चाहिँ प्रॉफिट अर्निङमा रहेछ, राम्रो रहेछ भनेर बताउँछ र ढेल फरुवा भनेको लसमा रहेको, नराम्रो कम्पनी रहेको यसले बताउँछ। सो यो तीनटैको चाहिँ इम्पोर्टेन्स तपाईँ बुझ्नुभयो। यसमा कुन ट्रान्जेक्सनहरू रेकर्ड गर्ने त्यो पनि बुझ्नु र यसमा आउने ट्रान्जेक्सनहरू एसेट्स र लायबिलिटिजलाई अलि हेरिहाल्नुहोस्। र यो सबैलाई चाहिँ तपाईले नोट गरिनुहुन्छ, जसले गर्दा यो हिसाबहरू प्रिपेयर गर्न सजिलो हुन्छ। अब चाहिँ हामी यो तीनटैलाई ट्रेडिङ अकाउन्ट अनि प्रॉफिट एन्ड लस र ब्यालेन्स सिटलाई हामी एक गरेर राम्रोसँग हिसाब बनाएर हेर्छौँ। सो अब हेर्ने हामीलाई एउटा क्वेशन दिएको छ। फर्स्ट क्वेशन हो, यसको रिक्वायर्ड के रहेछ, ट्रेडिङ अकाउन्ट। ट्रेडिङ अकाउन्ट हामीलाई बनाउन पर्नेको छ। सो ट्रेडिङ अकाउन्टमा जाने पहिला आइटम्सहरूलाई हामी हेरिहालौँ अनि त्यसपछि चाहिँ हामी फर्मेट बनाएर त्यसलाई रेकर्ड गर्छौँ। अब यहाँ के रहेछ, स्टक रहेछ। अब स्टक मात्र रहेछ भने ओपनिङ स्टक हो कि क्लोजिङ स्टक हो भनेर थाहा पार्नलाई यहाँ के दिएछ, डेट दिएछ 2020 1 र 1 छ। यसको मतलब के 2020 को सुरुमै फर्स्ट महिनाको फर्स्ट गते नै रहेछ। यसको मतलब के यो ओपनिङ स्टक हो, 2020 को सुरुमै छ यानी यो ओपनिङ स्टक हो। सो ओपनिङ स्टकलाई हामी डिआर साइडमा रेकर्ड गर्छौँ। अब यो पर्चेज हो। पर्चेज मतलब कुनै पनि सामानहरू प्रोड्युस गर्नको लागि हामी खरिद गर्छौँ। सो खरिद गर्दा हाम्रो एक्सपेन्सेस हुन्छ, क्यास जान्छ। जुन हामी खरिद गर्छौँ त्यो आउँछ, त्यो अलगै कुरा हो। तर खरिद गर्दा हामी एक्चुअली चाहिँ क्यास दिन्छौँ, सो हाम्रो एक्सपेन्सेस हुन्छ। सो एक्सपेन्सेसलाई हामी डिआरमा रेकर्ड गर्ने। र यो ओपनिङ स्टक भनेको एक प्रकारको एक्सपेन्सेस हो र त्यसलाई पनि हामी डिआर साइडमा रेकर्ड गर्ने। अब हेर्न रिटर्न इनवर्ड मतलब सेल्स रिटर्न। सो हामीले सेल्स गर्दा हामीलाई प्रॉफिट हुन्छ, तर हामी फेरि त्यो किनेर लगेको कस्टमर फेरि आएर रिटर्न गरिदियो भने फेरि त क्यास जान्छ, हामीलाई घाटा भइहाल्यो। सो यसलाई चाहिँ हामी
सेल्सबाट यहाँ सेल्स छ, सेल्सबाट हामी घटाएर लेख्छौँ, डेबिटमा लेख्दैनौँ तर सेल्सबाट चाहिँ हामी घटाएर लेख्छौँ। सो यसलाई हामी सिआरमा लेख्छौँ। अब हेर्ने ग्यास एन्ड लाइट, ग्यास एन्ड लाइट मतलब कुनै पनि फ्याक्ट्रीमा चाहिँ कुनै पनि वस्तुहरू प्रोड्युस गर्नको लागि हामीलाई के चाहियो, ग्यास एन्ड लाइट। सो ग्यास एन्ड लाइट कतिको युज भएछ, 15,000 को युज भएछ। अब हाम्रो एक्सपेन्सेस भएछ, सो एक्सपेन्सेसलाई डिआरमा भयो। अब हेर्ने क्लोजिङ स्टक, क्लोजिङ स्टकमा तपाईँलाई बताएको थिएँ यो क्लोजिङ स्टक भनेको एक प्रकारको प्रॉफिट हो। यसलाई हामी ट्रेडिङ अकाउन्टको चाहिँ हामी सिआर साइड चाहिँ हामी रेकर्ड गर्छौँ। अब हेर्ने वेजेज छ, वेजेज मतलब के, मतलब कामदारहरूलाई दिएको ज्याला, वेजेजलाई हामी नेपालीमा ज्याला भन्छौँ। सो लेबरहरूलाई जुन हामी क्यास दिन्छौँ त्यसलाई हामी वेजेज भन्छौँ। र वेजेज मतलब लेबरहरू चाहिँ कहाँ हुन्छ, फ्याक्ट्रीमा नर्मली हुन्छ। सो फ्याक्ट्री एक्सपेन्सेस भयो, सो यसलाई पनि हामी डिआरमा रेकर्ड गर्ने। अब क्यारिएज इनवार्ड छ, क्यारियर इनवार्ड पनि एक प्रकारको एक्सपेन्सेस हो र यसलाई हामी डेबिटमा रेकर्ड गर्छौँ। अब पर्चेज रिटर्न, हामीले पर्चेज गर्दा हाम्रो क्यास जान्छ, सो हामी यसलाई डेबिटमा रेकर्ड गर्ने। तर हामी फेरि जुन पर्चेज गरेर ल्याएका थियौँ त्यसबाट चाहिँ हामी 50,000 को रिटर्न गरेछौँ। सो हाम्रो फेरि त फाइदा भइहाल्छ, हामीले रिटर्न गर्दा फेरि हाम्रो क्यास आउँछ, जति हामी रिटर्न गर्छौँ त्यतिको क्यास आइहाल्छ। मतलब हामी पर्चेजबाट घटाएर लेख्छौँ। अब सेल्स, सेल्स जुन हामी ट्रेडिङ अकाउन्टको सिआर साइडमा रेकर्ड गर्छौँ। अब यसको फर्मेट कसरी हुन्छ त, फर्मेट यसको यो ट्रेडिङ अकाउन्ट, प्रॉफिट एन्ड लस अकाउन्ट र ब्यालेन्स सिट तिनटैको फर्मेट चाहिँ एउटै नै हुन्छ। नामको टी सेपमा हुन्छ के, यहाँ छ टी सेपमा भयो। अब क्रेडिटमा जाने आइटम्सहरूलाई हामी क्रेडिटतिर अलगै लेख्छौँ र डेबिटमा आउने ट्रान्जेक्सनहरूलाई हामी डेबिटमा अलगै लेख्छौँ। यहाँ डिआर लेख्ने मतलब डेबिट, यहाँ सिआर लेख्ने मतलब क्रेडिट। र यदि तपाईँलाई प्रॉफिट एन्ड लस अकाउन्टको फर्मेट चाहियो भने यहाँ नाम लेखिदियो भने प्रॉफिट एन्ड लस अकाउन्ट, सो यो फर्मेट चाहिँ प्रॉफिट एन्ड लस अकाउन्टको हुन्छ। र यदि तपाईँ ट्रेडिङ अकाउन्ट लेखिदिनु भयो भने यो ट्रेडिङ अकाउन्टको फर्मेट भइहाल्छ। सो हामी ट्रेडिङ अकाउन्ट बनाउँदै हो त यहाँ ट्रेडिङ अकाउन्ट लेख्ने, ट्रेडिङ अकाउन्ट फर द इयर इन्डेड। डेट दिएको हुन्छ, यहाँ क्वेसनको डेट छैन, यो डेट होइन, यो ओपनिङ स्टक हो भनेर जनाउनको लागि दिएको यो डेट होइन। हामीलाई डेट दिएको छैन, हामी डेट लेख्दैनौँ, ट्रेडिङ अकाउन्ट लेखिदिने। यदि यहीँ तपाईँ प्रॉफिट एन्ड लस अकाउन्ट लेखिदिनु भयो भने यो चाहिँ फर्मेट चाहिँ प्रॉफिट एन्ड लस अकाउन्टको हुन्छ। अब डेबिटतिर चाहिँ एउटा अमाउन्टको कोलम हुन्छ र एउटा चाहिँ पार्टिकुलर्सको हुन्छ, पार्टिकुलर्सको र एउटा चाहिँ अमाउन्टको। अनि क्रेडिटतिर पनि सेम यही हुन्छ, पार्टिकुलर्स अनि अमाउन्ट। यसमा पनि दुईटैतिर एउटै हुन्छ। अब यसको फर्मेट चाहिँ बुझ्नुभयो। अब यसको डेबिटमा जाने ट्रान्जेक्सन के हो, स्टक हो। त यो कुन स्टक हो, ओपनिङ स्टक। सो यहाँ ओपनिङ स्टक लेखिदिने र यसको अमाउन्ट चाहिँ हामी डेबिटतिर चढाइदिने। र एउटा इम्पोर्टेन्ट कुरा के रहेछ भने हामी ट्रेडिङ अकाउन्ट होस् वा प्रॉफिट एन्ड लस अकाउन्ट होस्, यदि त्यसको हामी डिआरतिर लेख्छौँ नि, जुन पनि आइटम्स लेख्दा हामीले 2 ले स्टार्ट गर्नुपर्छ। 2 ले स्टार्ट गरेर हामी चढाउँछौँ। डेबिटतिर लेख्दा 2 ले स्टार्ट गर्ने, जस्तै हामी क्यास बुकमा चढाउँथ्यौँ नि, डेबिटतिर 2 ले र क्रेडिटतिर 22 ले, सेम त्यो नियम यहाँ पनि एप्लाई हुन्छ। जुन पनि हामी आइटम्स डेबिटतिर लेख्दा 2 ले स्टार्ट गर्ने र क्रेडिटतिर लेख्दा 22 ले स्टार्ट गर्ने र कमा दिने भयो। सो अब हामी एउटा आइटम चढाइदियौँ 2 भनेर। अब हेर्ने के रहेछ, पर्चेज। सो यसलाई पनि 2 ले स्टार्ट गर्ने, 2 पर्चेज। पर्चेज हामी कति गरेछौँ, पर्चेजको अमाउन्ट हामी डाइरेक्टली यसमा लेखे पनि हुन्छ। र बेहतर के हुन्छ भने यसको अमाउन्ट चाहिँ हामी 5 लाख भित्र लेख्ने। र जुन यो पर्चेज रिटर्न दिएको छ, यो पर्चेज रिटर्नलाई चाहिँ हामी यहाँ 2 लेस पर्चेज रिटर्न 50,000, जुन यो पर्चेज रिटर्न छ यसलाई घटाएर यसमा लेखे राम्रो हुन्छ।
यो अमाउन्टलाई यसमा लेखेर फेरि यो अमाउन्टलाई यसमा लेखेर घटाएर लेखे पनि हुन्छ, तर यसमा लेख्दा चाहिँ क्लियरली देख्छ र राम्रो पनि हुन्छ। सो यसलाई घटाउँदा चाहिँ 4,50,000 हुन्छ। यसको अमाउन्ट अब हामी लेखिदियौँ। अब यसको के रहेछ, ग्यास एन्ड लाइट, यो पनि कहाँ जान्छ, डिआर साइडमा। सो डिआर साइडमा 2 ले स्टार्ट गर्ने, ग्यास एन्ड लाइट। ग्यास एन्ड लाइट कतिको, 15,000 को। यसको अमाउन्ट पनि रेकर्ड गर्ने। अब यहाँ के रहेछ, क्लोजिङ स्टक। क्लोजिङ स्टक के हो, एक प्रकारको प्रॉफिट हो र यो इन्कम हो। क्लोजिङ स्टक चाहिँ एक प्रकारको इन्कम हो र यसलाई चाहिँ हामी क्रेडिटमा रेकर्ड गर्छौँ। सो अहिले क्रेडिटमा जाने ट्रान्जेक्सनलाई छोड्ने, यो हामी छोडेछौँ र यो पनि क्रेडिटमा जान्छ। सो यसलाई छोड्ने, डेबिटमा मात्र जाने ट्रान्जेक्सन हामी रेकर्ड गर्ने, अनि त्यसपछि क्रेडिटमा। सो वेजेज छ, वेजेज के हो, यो पनि एक प्रकारको एक्सपेन्सेस हो र वेजेसलाई हामी डेबिटतिर लेख्ने। कति रहेछ, 1,40,000। 1,40,000 भयो। अब हेर्ने क्यारिएज इनवर्ड, यो पनि के हो, एक प्रकारको एक्सपेन्सेस हो र यसलाई पनि हामी डेबिटमा रेकर्ड गर्ने। कति रहेछ, 30,000। 30,000 भयो। अब हेर्ने के रहेछ, पर्चेज रिटर्न। पर्चेज रिटर्नलाई हामी यहाँ लेस गरेर चढाइदियौँ। अब चाहिँ के रहेछ, सेल्स। तो सेल्स हुँदा क्रेडिटतिर लेख्दा हामी केले स्टार्ट गर्ने, बाईले। सेल्स बाई सेल्स कति रहेछ, 7,80,000। अब यसको अमाउन्ट पनि मैले यसको बिचमै लेखेँ, किनकि यहाँ हामी के रहेछ, सेल्स रिटर्न। यदि सेल्स रिटर्न नभएको भए हामी डाइरेक्टली यसमा लेख्थ्यौँ। यसलाई पनि डाइरेक्टली लेखे हुन्छ, तर बेहतर के हुन्छ भने यसलाई हामी बिचमा लेखेर यो रिटर्नलाई घटाइदिउँ। सो बाई लेस सेल्स रिटर्न कति रहेछ, 20,000। सो 20,000 हामी घटाइदिने। त 7,80,000बाट 20,000 घटाइदियो भने कति हुन्छ, 7,60,000 हो। अब यो रिटर्न पनि आयो, यो यसलाई हामी डेबिटतिर रेकर्ड गर्यो, यसलाई पनि रेकर्ड गर्यो, यसलाई पनि भयो र यो पनि भयो। यो क्लोजिङ स्टकलाई गरेको छैनौँ, क्लोजिङ स्टकलाई गरेको छैनौँ। सो यहाँ बाई लेख्ने, क्लोजिङ स्टक कति रहेछ, 55,000। यो ट्रेडिङ अकाउन्टको यो सेयर साइड, यो 3टा कुराहरू मात्र आउँछ। 3वटा सधैँ जहाँ बनाए पनि 3वटा कुरा मात्र आउँछ। कहिलेकाहीँ 2टा मात्र आउँछ। यो रिटर्न नदिएको भए हामी 2टा मात्र लेख्छौँ, वा कहिले सेल्सै नदिएको भए हामी यो क्लोजिङ स्टक मात्र दिन्छ। मतलब बढी सबभन्दा म्याक्सिमम चाहिँ 3टा मात्र हुन्छ, म्याक्सिमम। मिनिमम एउटा हुन्छ। सो अब चाहिँ हामी सबै ट्रान्जेक्सनलाई, आइटम्सलाई रेकर्ड गर्यौँ। अब चाहिँ हामी के, यसलाई ब्यालेन्स गर्ने, ब्यालेन्स गर्ने। सो अब यसलाई ब्यालेन्स गर्दा कति हुन्छ, यहाँ लेख्ने 8,15,000। अब यसलाई टोटलिङ गर्दा 8,15,000 भयो। अब यसलाई गर्ने 40,000 अनि 4,50,000, 4,90,000 अनि 15,000, 5,05,000, 6,45,000 र 6,75,000 भयो। अब यो चाहिँ बढी भयो र यो चाहिँ कम भयो, यो मात्र 6,75,000 भयो। सो जुन बढी भयो त्यो चाहिँ दुईटैपट्टि लेख्ने, 8,15,000 दुईटैले लेखिदिने, दुईटै इक्वल भयो। अब यो इक्वल भएन, किनकि यो चाहिँ कति रहेछ, 6,75,000 मात्र रहेछ। सो 6,75,000 मा कति जोड्यो भने यो 8,15,000 हुन्छ। त्यति चाहिँ हामी 2 डेबिटतिर लेख्दा चाहिँ हामी ग्रस प्रॉफिट लेख्ने। के लेख्ने, ग्रस प्रॉफिट लेख्ने। कति, 1,40,000। 1,40,000 हामी रेकर्ड गरिदियो भने, मतलब यहाँ चढाइदियो भने 8,15,000 हुन्छ र यो 8,15,000 छँदैछ। सो अब चाहिँ हामी डेबिटतिर चढाउँदा ग्रस प्रॉफिट लेख्ने र यही यदि यतातिर 8,15,000 भएको भए र यता 6,75,000 भएको भए हामी यतातिर चढाउँदा चाहिँ बाई ग्रस लस भनेर हामी यसमा रकम
यसमा चढाउँथ्यौँ, तर यतातिर कम भएको छैन, डेबिटतिर कम भएको छ। सो डेबिटतिर चढाउँदा चाहिँ प्रफिट, ग्रस प्रफिट, र क्रेडिटतिर चढाउँदा चाहिँ ग्रस लस। अब चाहिँ हामी एउटा प्रफिट एन्ड लस अकाउन्ट बनाएर हेर्छौँ। सो अब हेर्ने हाम्रो सेकेन्ड क्वेसन के रहेछ, यसको रिक्वायर्ड के रहेछ, प्रफिट एन्ड लस अकाउन्ट बनाउनलाई भनेछ। अब प्रफिट एन्ड लस अकाउन्टमा जाने ट्रान्जेक्सनहरूलाई सबैलाई मिलाएर दिएछ। अब कुन चाहिँ डेबिटमा जान्छ त्यसलाई डेबिटमा लेख्ने, र कुन चाहिँ क्रेडिटमा जान्छ क्रेडिटमा लेख्ने। र यसको फर्मेट पनि सेम ट्रेडिङ अकाउन्ट जस्तै हो। यसमा चाहिँ पार्टिकुलर्स अनि अमाउन्ट, फेरि पार्टिकुलर्स अमाउन्ट अनि सिआर डिआर। यसको नाम लेख्ने, डेट छ भने डेट लेख्ने, तर यहाँ छैन सो मैले लेखेको छैन। अब के रहेछ यहाँ हेर्ने, अब यसको के रहेछ ग्रस प्रफिट। अब चाहिँ हामी जुन ट्रेडिङ अकाउन्ट बनाउँछौँ त्यो ट्रेडिङ अकाउन्टबाट ग्रस प्रफिट आएछ। सो ग्रस प्रफिटलाई यसलाई चाहिँ हामी क्रेडिटतिर लेख्छौँ। यदि यहाँ ग्रस लस आएको भए यसलाई हामी यसको डेबिटतिर लेख्थ्यौँ। सो यहाँ चाहिँ ग्रस प्रफिट आएछ, सो ग्रस प्रफिटलाई चाहिँ हामी यहाँ लेख्ने। सो यहाँ पनि बाई क्रेडिटतिर लेख्दा बाईले स्टार्ट गर्ने, ग्रस प्रफिट कति रहेछ 51,000, यसलाई रेकर्ड गरिदिने भयो। अब हेर्ने जेनरल एक्सपेन्सेस, यो जेनरल एक्सपेन्सेस होस् या स्पेशल एक्सपेन्सेस होस्, यहाँ के रहेछ एक्सपेन्सेस रहेछ। एक्सपेन्सेस भनेको के खर्च। सो जति पनि खर्चहरू हुन्छ त्यसलाई हामी यहाँ लेख्ने डेबिटतिर। सो यहाँ 2 ले स्टार्ट गर्ने, जेनरल एक्सपेन्सेस। अब यसको अमाउन्ट कति रहेछ 6,000 हामी रेकर्ड गरिदिने भयो। अब के रहेछ इन्सुरेन्स। त इन्सुरेन्स मतलब हामीले इन्सुरेन्स गराएछौँ, हामीले इन्सुरेन्स गराउँदा हाम्रो एक्सपेन्सेस हुन्छ। सो एक्सपेन्सेसलाई हामी डेबिटतिर रेकर्ड गर्ने। सो 2 ले स्टार्ट गर्ने इन्सुरेन्स। इन्सुरेन्स कति 4,500। फेरि अब हेर्ने ब्याड डेब्ट। ब्याड डेब्ट मतलब के, हामीले कसैलाई बेचेको थियौँ, केही सामान बेचेको थियौँ उधारोमा, अनि त्यसले दिने वाचा गरेर फेरि दिएन, मतलब हाम्रो ब्याड डेब्ट भयो, हामीलाई घाटा लाग्यो। सो घाटालाई हामी कहाँ लेख्ने डेबिटमा लेख्ने। सो यहाँ 2 ब्याड डेब्ट, ब्याड डेब्ट लेख्ने। यसको अमाउन्ट कति रहेछ 1,800, यसको अमाउन्ट चढाइदिने। अब के रहेछ इन्ट्रेस्ट। अब इन्ट्रेस्ट रिसिभ भनेको भए हाम्रो इन्कम हुन्थ्यो र इन्कमलाई हामी क्रेडिटमा लेख्थ्यौँ, तर मात्र इन्ट्रेस्ट भनेछ मतलब हामीले पेड गरेछौँ, हाम्रो एक्सपेन्सेस भएछ। सो एक्सपेन्सेसलाई हामी कहाँ लेख्ने डेबिटमा। सो 2 इन्ट्रेस्ट कति रहेछ 1,200, फेरि यसको अमाउन्ट चाहिँ चढाइदिने। अब रिपेयर्स मतलब के, कुनै भेहिकल्सहरू गाडीहरू बिग्रिँदा वा कुनै मेसिन बिग्रिँदा हामीले रिपेयर गराएछौँ। सो रिपेयर गराउँदा हाम्रो एक्सपेन्सेस हुन्छ, पैसा लाग्छ, क्यास लाग्छ, फ्रीमा त कसैले गर्दैन। सो हाम्रो एक्सपेन्सेस भयो। सो एक्सपेन्सेसलाई हामी कहाँ रेकर्ड गर्ने डेबिटमा। सो फेरि यहाँ चाहिँ डेबिट लेख्ने, 2 डेबिट लेख्ने होइन, 2 ले स्टार्ट गर्ने रिपेयर्स। कति यसको अमाउन्ट रहेछ 1350, फेरि यसको रेकर्ड गरिदिने। अब हेर्ने के रहेछ डिप्रिसिएसन। डिप्रिसिएसन मतलब के, मूल्यमा आएको ह्रास। कुनै पनि सामान एसेट खरिद गर्दा केही दिनपछि फेरि त्यसलाई बिक्री गर्दा त्यसमा डिप्रिसिएसन लाग्छ, मतलब जतिमा खरिद गरेको थियौँ त्यतिमा चाहिँ बेच्न मिल्दैन, केही क्यास चाहिँ कम गरेर बेच्नुपर्छ। सो जति क्यास हामी कम गर्छौँ त्यसलाई नै डिप्रिसिएसन भनिन्छ। र डिप्रिसिएसन के हो, एक प्रकारको हाम्रो लागि एक्सपेन्सेस हो, र एक्सपेन्सेसलाई हामी डिआरतिर रेकर्ड गर्ने 2 डिप्रिसिएसन अकाउन्ट, सर्टकट हो यो। अब कति रहेछ 3,600, यसलाई पनि रेकर्ड गर्ने। अब हेर्नु सेलिङ एक्सपेन्सेस। सेलिङ एक्सपेन्सेसलाई हामी कहाँ रेकर्ड गर्ने, यसको डिआर साइडमा, म अघि नै बताएँ। सो सेलिङ एक्सपेन्सेसलाई डेबिटतिर 6,000 भयो। अब ट्रेड एक्सपेन्सेस, फेरि यहाँ एक्सपेन्सेस के ट्रेड, यहाँ सेलिङ एक्सपेन्सेस, र यहाँ के रहेछ जेनरल एक्सपेन्सेस। यो ट्रेड मतलब यो जेनरल,
यो सेलिङ, यो ट्रेड जे पनि होस्, यहाँ के रहेछ एक्सपेन्सेस रहेछ, यहाँ पनि के रहेछ एक्सपेन्सेस। सो एक्सपेन्सेसलाई हामी डेबिटतिर लेख्ने। सो टु ट्रेड एक्सपेन्सेस कति रहेछ 1950। सो यसको पनि अमाउन्ट लेख्ने। अब हेर्ने रेन्ट रिसिभ, हामीले रिसिभ गरेछौँ। सो हामीले रिसिभ गर्दा हामीलाई फाइदा भयो। सो फाइदाले कहाँ लेख्ने क्रेडिटमा, बाई रेन्ट रिसिभ, मात्र बाई रेन्ट लेखे नि हुन्छ। कति यसको अमाउन्ट रहेछ 3600। सो यसलाई रेकर्ड गर्ने। अब के रहेछ डिभिडेन्ड रिसिभ, डिभिडेन्ड रेन्ट स्यालेरी रिसिभ भन्यो भने क्रेडिटमा लेख्ने। सो यहाँ के भन्छ डिभिडेन्ड रिसिभ, तो रिसिभलाई पनि हामी क्रेडिटमा लेख्ने बाई डिभिडेन्ड 6000 रिसिभ नलेखे नि हुन्छ वा लेखे नि हुन्छ। अब के रहेछ क्यारिएज अन सेल। अब क्यारिएज अन सेल मतलब यो क्यारिएज एक प्रकारको एक्सपेन्सेस हो र हामीले सेल गर्दा कुनै पनि प्रोडक्ट बेच्दा त्यसमा चाहिँ क्यारिएज लागेछ। क्यारिएज मतलब ढुवानी, त्यो प्रोडक्टलाई एक ठाउँबाट अर्को ठाउँमा ढुवानी गर्दा हामीलाई क्यारिएज एक्सपेन्सेस लागेछ। सो एक्सपेन्सेसलाई हामी कहाँ रेकर्ड गर्ने डेबिटमा। सो क्यारिएज अन सेल, यसको अमाउन्ट कति रहेछ 2250, यसलाई पनि रेकर्ड गरिदियौँ। अब डिस्काउन्ट अलॉटेड, हामीले डिस्काउन्ट दिएछौँ। सो हामीले डिस्काउन्ट दिँदा हाम्रो एक्सपेन्सेस हुन्छ, घाटा हुन्छ। सो यसलाई हामी डेबिटमा रेकर्ड गर्ने। सो टु डिस्काउन्ट अलॉटेड कति रहेछ 1050, यसको पनि रेकर्ड भयो। अब हेर्ने के रहेछ रेन्ट एन्ड ट्याक्स। रेन्ट एन्ड ट्याक्स रिसिभ भनेको भयो क्रेडिटमा लेख्छौँ, तर मात्र रेन्ट एन्ड ट्याक्स छ, मतलब यो हामीले पेड गरेछौँ, हामीले पेड गरेछौँ। सो हामीले पेड गर्दा हाम्रो एक्सपेन्सेस भयो। सो यसलाई डेबिटतिर रेकर्ड गर्ने रेन्ट एन्ड ट्याक्स। रेन्ट एन्ड ट्याक्स कति रहेछ 6000 यसको रेकर्ड गर्ने। अब के रहेछ स्यालेरी, फेरि रिसिभ बनेन, तो रिसिभ भएन भने यो एक्सपेन्सेस भयो अफिस एक्सपेन्सेस। सो यसलाई टु स्यालेरी अनि यसको कति 10500। अब कमिसन रिसिभ छ, कमिसन रिसिभ त रिसिभ भयो भने हामीले हाम्रो इन्कम भयो। सो यसलाई क्रेडिटमा रेकर्ड गर्ने। रिसिभ कति 4500 भयो। अब चाहिँ डिस्काउन्ट अलॉटेड, यहाँ डिस्काउन्ट दुइटै अलॉटेड, यो अलॉटेड होइन यो रिसिभ हो। डिस्काउन्ट रिसिभ, डिस्काउन्ट हामीले रिसिभ गरेछौँ। सो हामीले रिसिभ गर्दा हाम्रो के भयो फाइदा भयो र फाइदालाई हामी क्रेडिटमा लेख्छौँ। सो यहाँ बाई डिस्काउन्ट रिसिभ कति छ 1500। अब सबै ट्रान्जेक्सनलाई हामी रेकर्ड गरिदियौँ। अब चाहिँ यसलाई फेरि हामी ब्यालेन्स गर्ने। अब यसलाई ब्यालेन्स गर्दा कति भयो 66600। यसलाई टोटलिङ गर्दा चाहिँ 66600 भयो र यसलाई गर्दा चाहिँ 46200। अब यो त कम भयो र यो चाहिँ बढी भयो। सो जुन चाहिँ बढी भयो त्यति चाहिँ दुइटैले पुर्याउनु पर्यो। सो अब यो 46200 मा कति जोड्यो भने 66600 हुन्छ। त्यति चाहिँ हामी 2 यहाँ डेबिटतिर लेख्दा 2 ले स्टार्ट गर्ने र क्रेडिटतिर बाइले। सो जसरी चाहिँ हामी ट्रेडिङ अकाउन्टमा चाहिँ डेबिटतिर थप्दा ग्रस प्रॉफिट लेख्यौँ, यहाँ प्रॉफिट एन्ड लस अकाउन्टमा पनि हामी डेबिटतिर थप्दा नेट प्रॉफिट लेख्ने। यहाँ नेट प्रॉफिट लेख्ने र यो जति अमाउन्ट छ 66600 सेम त्यतिकै हामीले यहाँ पनि पुर्याउनु पर्यो। सो यसलाई हामी 66600 लेख्ने र यो अमाउन्ट चाहिँ गडबड भएछ। यो कति 4500 मात्र हो, यसलाई जोड्दा चाहिँ 66600 आयो र यो चाहिँ 66600 यता पनि लेख्ने र यसमा जुन 46200 आएको थियो
त्यसमा चाहिँ 20,400 जोड्यो भने 66,600 हुन्छ। सो अब दुइटैको अमाउन्ट चाहिँ बराबर भयो। यदि डेबिटतिर थप्दा नेट प्रॉफिट भनेर लेख्ने र यदि क्रेडिटतिर थप्दा नेट लस, यहाँ बाइले स्टार्ट गर्ने नेट लस भनेर यहाँ अमाउन्ट लेख्ने। तर यता हामीले थप्नु छैन, सो यसलाई हामी लेख्दैनौँ, यहाँ लेख्छौँ। अब चाहिँ एउटा हामी ब्यालेन्स सिट बनाएर हेर्छौँ। सो अब चाहिँ हामी थर्ड क्वेसन हेर्ने। थर्ड क्वेसनको रिक्वायर्ड के रहेछ? ब्यालेन्स सिट। ब्यालेन्स सिटको चाहिँ फर्मेट यो हो। यसमा चाहिँ तपाईँले डेबिट र क्रेडिट लेख्नु पर्दैन। यसमा चाहिँ डेबिटतिर क्यापिटल एन्ड लायबिलिटिज लेख्नुपर्छ, जुन चाहिँ जति पनि हाम्रो क्यापिटल र लायबिलिटिजहरू हुन्छ, दायित्वहरू, त्यसलाई चाहिँ हामी यसमा लेख्छौँ। र यो एसेट्स, जति पनि हाम्रो प्रोपर्टी हुन्छ, एसेट्स हुन्छ, सम्पत्ति हुन्छ, त्यसलाई चाहिँ हामी यो एसेट्समा लेख्छौँ। सो हाम्रो क्वेसन के रहेछ? क्यापिटल। सो क्यापिटल हाम्रो कहाँ जान्छ? यो क्यापिटल एन्ड लायबिलिटिजमा। सो यसमा चाहिँ डेबिटतिर लेख्दा 2 ले स्टार्ट गर्ने र यतातिर बाईले स्टार्ट, मतलब यहाँ डेबिट क्रेडिट छैन। सो 2 र बाई यसमा लेख्नु पर्दैन, मात्र यहाँ लेखिदिए यो क्यापिटल छ। सो क्यापिटललाई हामी यसमा चाहिँ क्यापिटल लेखिदिने र 2 लाख भयो। अब चाहिँ मर्टेज लोन, ब्याङ्क लोन, ओभरड्राफ्ट लोन, जुन पनि लोन हुन्छ, लोन भनेको लोनलाई हामी पे गर्नुपर्छ, जहिले पनि हामीले रिटर्न गर्नुपर्छ। मतलब हाम्रो दायित्व हो, हाम्रो काम हो, रिटर्न गर्ने हाम्रो काम हो। सो लोनलाई पनि हामी क्रेडिटमा लेख्छौँ। सो यहाँ के छ? मर्टेज लोन कति रहेछ? 1,20,000। यसलाई पनि रेकर्ड गर्ने। अब क्रेडिटर्स मतलब के? हामी जसबाट उधारोमा खरिद गरेछौँ त्यो हाम्रो लागि क्रेडिटर भयो। क्रेडिटर मतलब साहु। त्यो साहुलाई हामीले जहिले पनि पेड गर्नुपर्छ। त यो पनि के हो? हाम्रो दायित्व हो। सो दायित्वलाई हामी यहाँ लेख्ने क्रेडिटर्स। सो यसलाई यो कति छ? 35,000। यो पनि भयो। अब के रहेछ? पेटेन्ट रहेछ। पेटेन्ट मतलब के? एक प्रकारको अदृश्य, यसलाई अदृश्य, यो पेटेन्ट, ट्रेडमार्क, गुडविल भनेको इन्टान्जिबल एसेट्सहरू हो। र यो एसेट्सलाई हामी, जुन पनि एसेट्स, इन्टान्जिबल एसेट्स होस् वा ट्यान्जिबल एसेट्स होस्, यसलाई हामी एसेट्सतिर लेख्छौँ। सो पेटेन्ट हाम्रो कति रहेछ? 20,000। सो यहाँ लेख्ने पेटेन्ट, यसको अमाउन्ट लेखिदिने। अब यसको के रहेछ? ट्रेडमार्क। सो ट्रेडमार्क पनि हाम्रो के हो? ट्रेडमार्क मतलब लोगो हुन्छ नि, कुनै पनि कम्पनीको लोगोहरू हुन्छ, त्यसलाई हामी ट्रेडमार्क भन्छौँ। सो ट्रेडमार्क पनि हाम्रो सम्पत्ति हो। ट्रेडमार्क कतिको रहेछ? 1 लाख। यसलाई रेकर्ड गर्ने एसेट्समा। अब फर्निचर एन्ड फिक्सचर मतलब के? काठको सामानहरू। सो काठको सामानहरू हाम्रो लागि हाम्रो एसेट्स हो। सो एसेट्सलाई हामी एसेट्सतिर लेख्ने। फर्निचर एन्ड फिक्सचर, यो कति छ? यो पनि 1 लाख छ। यसलाई पनि रेकर्ड गर्ने। अब के रहेछ? गुडविल भनेको प्रख्याति, प्रसिद्ध्याइ। त यो पनि हाम्रो लागि इन्टान्जिबल एसेट्स हो। सो एसेट्सलाई पनि हामी एसेट्सतिर लेख्ने। गुडविल कति रहेछ? 20,000। 20,000 चढाइदिने। अब रहेछ इन्भेस्टमेन्ट मतलब भनेको लगानी। जस्तै तपाईँ पिकनिकमा जानुहुन्छ, त्यो पिकनिकमा तपाईँ क्यास तिर्नुहुन्छ पिकनिक जानको लागि। सो पिकनिकमा तपाईँ गएर भोज खाएर राम्रोसँग मोज गरेर आउनुहुन्छ। तर बिजनेसको एकाउन्टको भाषामा एक्चुअली चाहिँ प्रॉफिट अर्निङ गर्नको लागि जुन हामी लगानी गर्छौँ, त्यसलाई चाहिँ हामी इन्भेस्टमेन्ट भन्छौँ। र इन्भेस्टमेन्टले हामीलाई फाइदा गराउँछ, हामीलाई इन्कम गराउँछ। सो इन्भेस्टमेन्ट के हो? हाम्रो लागि एक प्रकारको एसेट हो, जसले चाहिँ हामीलाई फाइदा गराउँछ। सो इन्भेस्टमेन्टलाई पनि हामी डेबिटतिर लेख्ने। इन्भेस्टमेन्ट कतिको छ? 1,25,000। 1,25,000। अब के रहेछ? प्रिपेड एक्सपेन्सेस मतलब हामीले एडभान्समा पेड गरेछौँ। सो हामीले एडभान्समा पेड गर्दा हामीले रिसिभ पनि गर्न सक्छौँ। सो त्यो रिसिभ गर्दा हामीलाई फाइदा भइहाल्छ। त यो के हो? एक प्रकारको एडभान्स प्रिपेड एक्सपेन्सेस
प्रिपेड एक्सपेन्सेस हामी जुन जस्तो चाहिँ ब्याङ्क अकाउन्टमा आफ्नो क्यास राखेको हुन्छौँ सेम त्यस्तै कुनै साहुलाई प्रिपेड गर्दा एडभान्स पेड गर्दा त्यसले पनि राखेको हुन्छ, त्यसलाई हामी रिटर्न पनि लिन सक्छौँ। सो यो के हो, हाम्रो लागि एसेट हो, सम्पत्ति हो। सो यसलाई पनि हामी प्रिपेड एक्सपेन्सेसलाई एक्सपेन्सेस डेबिटतिर लेख्ने 20,000। सो अब चाहिँ प्रिपेड एक्सपेन्सेसको रेकर्ड गऱ्यो। अब हेर्ने के रहेछ, आउटस्ट्यान्डिङ एक्सपेन्सेस। आउटस्ट्यान्डिङ एक्सपेन्सेस मतलब हामीले तिर्नुपर्ने एक्सपेन्सेस। जस्तै हामी कुनै सामान उधारोमा खरिद गर्दा हामीले पछि गएर त्यसलाई पेड गर्नुपर्छ। सो त्यस्तो एक्सपेन्सेसलाई हुनुपर्ने, भविष्यमा हुनुपर्ने एक्सपेन्सेसलाई हामी आउटस्ट्यान्डिङ एक्सपेन्सेस भन्छौँ। मतलब त्यो हाम्रो लागि के भयो, दायित्व हो, हाम्रो काम हो चाहिँ त्यसलाई पेड गर्ने, जसबाट हामी उधारोमा खरिद गर्छौँ। सो आउटस्ट्यान्डिङ एक्सपेन्सेसलाई हामी क्रेडिटमा लेख्ने। सो आउटस्ट्यान्डिङलाई चाहिँ ड्यू पनि भनिन्छ। सो सर्टकटमा लेखिदिरहेको छु, ड्यू एक्सपेन्सेस। एक्सपेन्सेस कति रहेछ, 20,000 भयो। अब हेर्ने एडभान्स इन्कम। अब चाहिँ हामी एडभान्समा रिसिभ गरेछौँ। सो हामीले एडभान्समा रिसिभ गर्दा, कसैबाट एडभान्समा रिसिभ गर्दा हामीले त्यसलाई पेड पनि गर्नुपर्छ। जस्तै मानौँ हामीले 2 महिनाको रुम भाडा लियौँ, तर जसबाट हामी लियौँ त्यसले चाहिँ 1 महिना मात्र रह्यो र 1 महिनापछि त्यसले भनेको म अब बस्दिनँ, म घर गइरहेको छु, वा जे पनि कारणले त्यो गयो भने त्यसलाई चाहिँ 1 महिनाको फेरि रिटर्न गर्नुपर्छ। त्यो रिटर्न गर्दा हाम्रो के हो, त्यो रिटर्न गर्नु हाम्रो दायित्व हो, हाम्रो काम हो। सो एडभान्स हामीले रिसिभ गर्दा हामीले पेड पनि गर्नुपर्छ, मतलब हाम्रो दायित्व भयो। सो एडभान्स इन्कमलाई हामी क्रेडिटमा लेख्छौँ। सो एडभान्स इन्कम 2,000। एडभान्स इन्कम 2,000 भयो। अब हेर्ने के रहेछ, बिल्स पेबल। बिल्स पेबल भनेको आउटस्ट्यान्डिङ एक्सपेन्सेस जस्तै नै हो। बिल्स पेबल मतलब तिर्नु पर्ने, आउटस्ट्यान्डिङ, पेबल, ड्यू, अनपेड, टु बी पेड भनेको एउटै हो। र यो बिल्स पेबल पनि हाम्रो के हो, लायबिलिटिज हो। सो यसलाई पनि हामी बिल्स पेबललाई पनि हामी क्रेडिटमा रेकर्ड गर्ने, मतलब क्यापिटल एन्ड लायबिलिटिजमा रेकर्ड गर्ने। अब हेर्ने के रहेछ, क्यास एट ब्याङ्क। क्यास एट ब्याङ्क मतलब हामीले आफ्नो ब्याङ्क अकाउन्टमा चाहिँ हामी जम्मा गरेछौँ। सो क्यास एट ब्याङ्क मतलब हाम्रो ब्याङ्कमा यति क्यास रहेछ, कति रहेछ, 5,000। तो ब्याङ्कमा क्यास रहेछ भने त्यसलाई हामी रिटर्न पनि लिन सक्छौँ। तो त्यसको मतलब के, यो ब्याङ्क एट क्यास भनेको हाम्रो एसेट हो, सम्पत्ति हो। तो सम्पत्तिलाई हामी सम्पत्तितिर लेख्ने, क्यास एट ब्याङ्क 5,000। अब हेर्ने के रहेछ, नेट प्रॉफिट। जुन हामी प्रॉफिट एन्ड लस एकाउन्ट बनाउँछौँ त्यसमा चाहिँ नेट प्रॉफिट वा नेट लस आउँछ, र ट्रेडिङ अकाउन्ट बनाउँदा चाहिँ ग्रस प्रॉफिट वा ग्रस लस आउँछ। सो यो नेट प्रॉफिट जुन आउँछ, तो प्रॉफिटले हाम्रो इन्कम मतलब क्यापिटललाई बढाउँछ। क्यापिटललाई बढाउँछ, जस्तै मानौँ कि हाम्रो क्यापिटल 5,000 छ, 5,000 छ र हामी कुनै वर्ष चाहिँ 10,000 प्रॉफिट गऱ्यौँ, कुल हाम्रो नेट प्रॉफिट चाहिँ 10,000 भयो। सो अब चाहिँ हाम्रो आउने वर्षमा हाम्रो क्यापिटल कति भयो, 10 + 5 कति भयो, 15,000। सो यहाँ हाम्रो क्यापिटल कति रहेछ, 2 लाख। सो र हामी चाहिँ नेट प्रॉफिट चाहिँ 5,000 गरेछौँ। सो हामी क्यापिटलमा यहाँ नै तपाईँ लेखेर, यहाँ यसको अमाउन्ट भित्र लेखेर जोडेर लेख्ने हुन्छ, वा तपाईँ यहाँ लेख्ने हुन्छ। सो यहाँ पहिला नै मैले क्यापिटल लेखिदिएछु, यहाँ म लेखिदिरहेको छु, तर यहाँ चाहिँ जोडेर लेख्दा चाहिँ बेहतर हुन्छ, राम्रो हुन्छ। तर ठाउँ नभएको कारणले म यही लेखिदिरहेको छु, नेट प्रॉफिट। नेट प्रॉफिटले हाम्रो क्यापिटललाई बढाउँछ। सो क्यापिटलमा चाहिँ हामी प्लस गरिदिने। अब हेर्ने ड्रविङ रहेछ। ड्रविङको केसमा जस्तै मानौँ हाम्रो क्यापिटल चाहिँ 5,000 रहेछ, र हाम्रो 5,000 चाहिँ क्यापिटल रहेछ, र त्यसलाई चाहिँ हामी ड्रविङ गऱ्यौँ, त्यसलाई हामी चाहिँ झिकिहाल्यौँ। निकाल्दा चाहिँ हाम्रो 5,000 थियो र 5,000 हामीले झिकिहाल्यौँ। त अब हाम्रो क्यापिटल चाहिँ कति रह्यो, 0 रह्यो। मतलब हामीले ड्रविङ गर्दा हाम्रो क्यापिटल चाहिँ घट्छ। सो यो ड्रविङलाई चाहिँ हामी क्यापिटलबाट घटाउँछौँ। सो यहाँ फेरि ठाउँ नभएको कारणले
म यहाँ तल घटाइदिरहेको छु ड्रइङ 5000। सो घटाउनु पर्दैन, यहाँ ब्रैकेट दिए, यसको मतलब यो माइनसमा रहेछ। अब चाहिँ हामी यसलाई ब्यालेन्स गर्ने। अब जस्तै हामी ट्रेडिङ अकाउन्ट र पिएल अकाउन्टमा जस्तै हामी ब्यालेन्स गर्थ्यौँ र नमिलेको ठाउँमा हामी मिलाउँथ्यौँ आफूले, यसमा चाहिँ तपाईले मिलाउनु पाउँदैन, त्यस्तो मिल्दैन। यसको अमाउन्ट चाहिँ इक्वल हुनै पर्छ, नभए नि तपाईको हिसाब रहन्छ भन्ने बुझिन्छ। सो अब चाहिँ यसको ब्यालेन्स गर्दा 20000, 2,20,000, 40,000, 3,65,000 अनि 85, 90, 3,90,000। अब चाहिँ यसलाई टोटलिङ गर्दा यसले यो पनि यहाँ अमाउन्ट चाहिँ गडबड भएछ। यसको के रहेछ, यहाँ आउटस्ट्यान्डिङ एक्सपेन्सेस 8000 छ, मैले 20,000 लेखेको थिएँ, 8000 यसलाई लेखिदिने, यहाँ चाहिँ 80,000 भयो, 8000 भयो। अब यसलाई टोटलिङ गर्दा यो पनि 3,90,000 हुन्छ। सो अब दुईटैको अमाउन्ट इक्वल भयो, मतलब हाम्रो हिसाब चाहिँ सही रहेको छ। अब के हामी फाइनल अकाउन्ट सकाइदिउँ? हैन, यो फाइनल अकाउन्टको ट्रेलर थियो, पिक्चर त अहिले बाँकी छ। र पिक्चरमा मजा तब आउँछ जब चाहिँ हामी यो फाइनल अकाउन्टमा एडजस्टमेन्ट इन्ट्रीहरूको ट्रिट गर्न सिक्छौँ। अहिले चाहिँ हामी यो फाइनल अकाउन्टको 25% पनि गरेको छैनौँ। यहाँ चाहिँ हामी यसमा ट्रेडिङ अकाउन्ट, पिएल अकाउन्ट र ब्यालेन्स सिटमा जाने आइटम्सहरू मात्र नर्मली हामी सिकेछौँ र यसबाट जुन मैले बताएको छु पहिला यो आइटम्सहरूलाई, त्यसबाट पनि सोध्छ, तर एडजस्टमेन्ट इन्ट्रीहरूमा मध्ये त्यसमा त्यो चाहिँ इम्पोर्टेन्ट छ र त्यसमा चाहिँ नर्मल चाहिँ 6वटा चाहिँ सबै क्वेसनमा रहेको हुन्छ र यो एडजस्टमेन्ट इन्ट्रीहरूलाई चाहिँ हामी दुई ठाउँमा ट्रिट गर्नुपर्छ। यो जुन यो आइटम्सहरू दिएको हुन्छ त्यो चाहिँ ट्रायल ब्यालेन्स बनाएर दिएको हुन्छ र ट्रायल ब्यालेन्समा जाने हरेक आइटम्सहरू कुनै यो ट्रेडिङ अकाउन्ट, पिएल अकाउन्ट र ब्यालेन्स सिटको कुनै एउटामा मात्र जान्छ। तर एडजस्टमेन्ट इन्ट्री एडिसनल इन्फर्मेसन भनेर जुन क्वेसनको ट्रायल ब्यालेन्सको तल दिएको हुन्छ, यहाँ एडिसनल इन्फर्मेसन भनेर दिएको हुन्छ, त्यसलाई चाहिँ हामी एडजस्टमेन्ट इन्ट्री भन्छौँ र यो एडजस्टमेन्ट इन्ट्रीहरूलाई चाहिँ हामी दुई ठाउँमा ट्रिट गर्नुपर्छ, कि त ट्रेडिङ अकाउन्टमा र पिएल अकाउन्टमा, कि त यहाँ ट्रेडिङ अकाउन्ट र ब्यालेन्स सिट वा पिएल अकाउन्ट र ब्यालेन्स सिट वा यहाँ ब्यालेन्स सिट, मतलब कुनै दुईटामा हामी ट्रिट गर्नुपर्छ। र त्यो सिकेपछि तपाईँ बुझ्नुहोस् कि फाइनल अकाउन्टमा राम्रो हुनुभयो भने बुझ्नु। अहिले चाहिँ हामी गरेको छैनौँ र यो भिडियो चाहिँ धेरै लामो भइसकेको छ, जसको कारणले एडजस्टमेन्ट इन्ट्रीहरूको ट्रिट कसरी गर्ने र कसमा गर्ने भने म अर्को भिडियोमा तपाईँलाई बताइदिन्छु। आजको लागि यति नै।